म राजेन्द्र पाण्डेजी र रा बागमती प्रदेश सरकार त्यति बेलाको लागि विशेष धन्यवाद पनि भन्न चाहन्छु तपाईँहरूले हस्तकलाको विकासको निम्ति अध्यादेश ल्याएर अनि यसको निम्ति हस्तकला ग्राम स्थापना गर्ने भनेर बागमती प्रदेशमा जे सुरु गर्नुभएको छ त्यसको लागि केन्द्र सरकारको तर्फबाट उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र मैले यहाँ अहिले यो कार्यक्रम तपाईँहरूले जुन अगाडि बढाउनु भएको छ सातै प्रदेशमा विस्तार गर्नको लागि सबै तयारी म गर्नेछु यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु हस्तकला <laughs> अहिले नै गर्दा झन्डै चार हजार यसका विभिन्न सदस्यहरू छन् प्रत्यक्ष र परोक्ष दुवैतिरबाट प्रत्यक्षबाट औपचारिक ढङ्गले यसले दिएको रोजगारी भनेको आठ लाख अप्रत्यक्ष पनि जोड्दा झन्डै एघार लाखले हस्तकला क्षेत्रमा कुनै न कुनै रूपले संलग्न छन् रोजगारी पाइराखेका छन् यहाँ अघि नै भने जस्तो यो एउटा अर्ग्यानिक क्षेत्र हो विकासको भन्ने लाग्छ मलाई अहिले संसारभरि अर्ग्यानिक खेतीको कुरा अर्ग्यानिक कामको कुरा अर्ग्यानिक कल्चरको कुरा चलिराखेको छ त्यस कारण हस्तकलाको क्षेत्र भनेको विकासको अर्ग्यानिक क्षेत्र हो हाम्रो लागि यो नेपालकै वस्तुहरूको प्रयोग गरेर नेपालीहरूकै सिप र जाँगरलाई प्रयोग गरेर देशभरि मात्रै होइन विश्वभरि व्यापार गर्न सकिने र दिन प्रतिदिन बढाउँदै लान सकिने एउटा असीमित सम्भावना भएको क्षेत्र हो हस्तकलाको क्षेत्र भन्ने लाग्छ मलाई म आफू पनि एग्रिकल्चरको स्टुडेन्ट हुनुको नाताले योसँग सम्बन्धित कैयौँ हस्तकलाहरू एग्रिकल्चरसँग कृषिसँग पनि सम्बन्धित छन् त्यसो भएको हुनाले यो क्षेत्रलाई राम्रोसँग प्रवर्धन गर्न सकियो भने एकातिर त हामीले हाम्रो देशको एउटा अलि गम्भीर व्यापार असन्तुलनको जो स्थिति छ त्यो असन्तुलनलाई हामी सन्तुलनतिर ल्याउन यस क्षेत्रको विकासबाट धेरै हदसम्म सहयोग पुग्छ विदेशी मुद्राको सञ्चित बढाउनको लागि पनि हामीले यस क्षेत्रबाट निर्यात गर्ने वस्तु र त्यसबाट आर्जन गर्ने विदेशी मुद्राको कारणले हाम्रो अहिले एउटा क्राइसिस भनेर जे भन्न खोजिएको छ सङ्कट त्यो पनि समाधानमा यसले योगदान गर्न सक्छ र यो जति बढाउँदै लग्यो त्यति बढ्दै जाने क्षेत्र पनि हो यो यो कहिले पनि नटुङ्गिने क्षेत्र पनि हो किनकि हामी कहाँ भएका प्राकृतिक साधन स्रोतहरूको सदुपयोग हामीसँग भएको मानवीय साधन स्रोतको सदुपयोगबाट निरन्तर विकास गर्न सकिने हाम्रो एउटा पोटेन्सियल भएको क्षेत्र हाम्रो लागि सम्भावना धेरै भएको क्षेत्र हस्तकलाको क्षेत्र हुनसक्छ र यसलाई विकास गर्न पिपि मो पिपिपी मोडलमा नेपाल सरकार उद्योग वाणिज्यसँग सम्बन्धित सबै सङ्घ संस्थाहरू आपूर्ति मन्त्रालय वाणिज्य आपूर्ति मन्त्रालय र महासङ्घको बिचमा राम्रो सहकार्य गर्ने हो भने यसको विकासको पनि त्यत्तिकै सम्भावना छ